नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई टिचोल्टी युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ युट्युब च्यानलको लागि चाहिँ इन्ट्रो भिडियो चाहिँ कसरी बनाउने भनेर चाहिँ यो भिडियोमा एकदम सिम्पल र सजिलो तरिकाले बताउँछु। र हामी इन्ट्रो भिडियो चाहिँ युट्युबको हरेक भिडियोहरूमा चाहिँ तपाईँले भिडियो ओपन हुनुभन्दा अगाडि सुरुमा चाहिँ तपाईँले देखिरहनु भएको हुन्छ र त्यस्तो खालको भिडियो पनि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तै कि हाम्रो युट्युब च्यानललाई चाहिँ प्रोफेसनलदेखि त्यो एकदमै धेरै हेल्प गर्छ। र साथीहरू, आज म तपाईँहरूलाई चाहिँ एकदम सिम्पल र सजिलो तरिकाबाट चाहिँ यो इन्ट्रो चाहिँ कसरी बनाउने भनेर सिकाउँछु। र यो भिडियो हेरिसकेपछि पनि तपाईँहरूले पनि आफ्नो च्यानलको लागि तपाईँहरूले सजिलैसँग इन्ट्रो बनाउन सक्नुहुन्छ र आफ्नो च्यानलमा चाहिँ तपाईँले इन्ट्रो बनाएर आफ्नो भिडियोहरूको अगाडि हाल्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनु होला। हामी चाहिँ भर्खर एकदमै धेरै बिगिनिङ फेजमा रहेका छौँ र तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको हेल्प र तपाईँहरूको साथको चाहिँ एकदमै धेरै खाँचो रहेको छ। र साथीहरू, कुनै कन्जुसाइ नगरिकन च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला र भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। त्यसपछि यदि कस्तो खालको भिडियो आउने दिनमा तपाईँ हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँ कमेन्ट बक्समा तल कमेन्ट गरिदिनु होला। र त्यसपछि भिडियो मन पर्यो भने साथीभाइहरूमा पनि सेयर गरेर हेल्प गरिदिनु होला। र साथीहरू, अब हामी इन्ट्रो बनाउनतिर लागौँ। सुरुमा चाहिँ तपाईँले प्ले स्टोरबाट चाहिँ एउटा एप चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले वेबसाइटहरूबाट पनि धेरैवटा वेबसाइटहरूबाट पनि बनाउन सक्नुहुन्छ तपाईँले इन्ट्रो चाहिँ। र सो म चाहिँ आज तपाईँहरूलाई चाहिँ एपबाट चाहिँ एकदमै सिम्पल त सजिलो तरिकाले चाहिँ कसरी इन्ट्रो बनाउने भनेर सिकाउँछु। सुरुमा प्ले स्टोर ओपन गर्नु होला र प्ले स्टोर ओपन गरेर यहाँ सर्च बारमा तपाईँले सर्च गर्नु होला इन्ट्रो एन्ड आउट्रो मेकर भनेर यसरी टाइप गरेर सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि तपाईँले यहाँ माथि सुरुमै देख्न सक्नुहुन्छ इन्ट्रो मेकर आउट्रो मेकर। तपाईँले यहाँ धेरैवटा देख्न सक्नुहुन्छ, यहाँ रहेको चाहिँ धेरैवटा रहेको छ। सो मलाई चाहिँ मेरो च्यानलमा मैले हालेको इन्ट्रो, मेरो च्यानलको भिडियोमा भएको इन्ट्रो चाहिँ मैले यो माथिको टपमा रहेको एप्सबाट चाहिँ बनाएको इन्ट्रो मेकर आउट्रो मेकर इन्ट्रो टेम्प्लेट। तपाईँले यहाँनिर चाहिँ धेरैवटा इन्ट्रोहरू आफूलाई मन परेको इन्ट्रोहरू तपाईँले योबाट बनाउन सक्नुहुन्छ। यहाँनिर धेरैवटा टेम्प्लेट पनि रहेको छ। र सो यो एप्सलाई चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ र यो एपलाई यसरी इन्स्टलमा क्लिक गर्नु होला र इन्स्टल गर्नु होला। साथीहरू, यसरी हाम्रो यो एप चाहिँ इन्स्टल भइसकेपछि तपाईँले यसलाई यसरी यहाँ ओपनमा क्लिक गरेर ओपन गर्नु होला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेलकम टु इन्ट्रो, क्रिएट इमेजिङ इन्ट्रो झन् आउट्रो भिडियो 10 मिनट्स भनेको छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला र त्यसपछि तपाईँले यहाँनिर चुज टेम्प्लेट भनेको छ। यहाँबाट तपाईँको यहाँ स्याम्पलहरू चाहिँ देख्न सक्नुहुन्छ। र त्यसपछि फेरि यसलाई नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नु होला र लेट्स स्टार्ट भनेको छ। र अब हामी चाहिँ स्टार्ट गर्छौँ र यहाँनिर लेट्स स्टार्टमा क्लिक गरेर तपाईँले स्टार्ट गरेर चाहिँ आफूलाई मन परेको तपाईँले यहाँनिर टेम्प्लेटहरू पाउन सक्नुहुन्छ। र यहाँबाट आफूलाई मन परेको टेम्प्लेट चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। र साथीहरू, यहाँ धेरैवटा टेम्प्लेट रहेको छ। तपाईँले चाहिँ यहाँनिर लोगो रिभिल गर्न चाहनुहुन्छ र यदि तपाईँ आफ्नो च्यानलको चाहिँ लोगो हालेर चाहिँ इन्ट्रो बनाउन चाहनुहुन्छ भने तपाईँले लोगो रिभिलमा यसरी क्लिक गर्नु होला। र साथीहरू, मेरो च्यानलको भिडियोमा रहेको इन्ट्रो चाहिँ यो फर्स्टको रहेको छ। र यहाँ पनि तपाईँले धेरैवटा इन्ट्रोको टेम्प्लेटहरू पाउन सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले आफूलाई मन परेको टेम्प्लेट युज गरेर चाहिँ तपाईँले इन्ट्रो बनाउन सक्नुहुन्छ। र साथीहरू, म चाहिँ तपाईँलाई एउटा इन्ट्रो चाहिँ बनाएर देखाइदिन्छु कसरी बनाउने के गर्ने भनेर सजिलो तरिकाबाट म देखाइदिन्छु। सो म चाहिँ यो सेकेन्डको इन्ट्रोलाई चाहिँ म यसरी चुज गर्छु। त्यो चाहिँ लोडिङ एड भनेको छ। यो चाहिँ पेड एप्स रहेको छ। र साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो इन्ट्रोको स्याम्पल चाहिँ यहाँ यसरी यस्तो रहेको छ। र अब यसलाई हामीले यहाँ यसरी एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एलो इन्ट्रो टु एक्सेस फोटो एन्ड मिडिया एन्ड डिभाइस भन्छ, यसलाई यसरी एलोमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ डाउनलोडिङ टेम्प्लेट भन्छ। टेम्प्लेट चाहिँ हामीले डाउनलोड गरेर चाहिँ यहाँनिर आउँछ। र साथीहरू, हाम्रो चाहिँ यहाँनिर आइसकेको छ। हाम्रो चाहिँ यहाँ साथीहरू, यहाँ तपाईँले वाटरमार्क पनि देखिरहनु भएको छ। यहाँनिर मेड विथ वान इन्ट्रो ट्याप टु रिमुभ भनेको छ। यो त पेड एप्स रहेको छ। र साथीहरू, तपाईँले एक दिनमा चाहिँ एउटा इन्ट्रो बनाउन सक्नुहुन्छ। यो वाटरमार्क रिमुभ गर्नको लागि चाहिँ तपाईँले एउटा एड्सहरू चाहिँ हेर्नुभयो भने एउटा एड्स हेरेर चाहिँ तपाईँले एक दिनमा एउटा इन्ट्रो बनाउन पाउनुहुन्छ।
ट्याप टु रिमुभ भनेको छ ट्यापमा क्लिक गर्नु होला र वाच अ भिडियो एड भनेको छ टु रिमुभ वाटरमार्क्स भनेको छ। यहाँ नोटमा के भनेको छ भने यु विल ओन्ली गेट 1 वाटरमार्क्स रिमुभल पर डे भनेको छ। तपाईँले एउटा मात्रै एक दिनमा एउटा मात्रै वाटरमार्क्स रिमुभल हटाउने चाहिँ पाउनुहुन्छ, जुन चाहिँ तपाईँले भिडियोमा आउने एड्सहरू हेरेर चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ। त्यसरी यहाँ वाच भिडियो एडमा यसरी क्लिक गर्नु होला र साथीहरू देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर आउने हाम्रो वाटरमार्क्स चाहिँ यो एड्स हामीले हेरिसकेपछि चाहिँ हाम्रो यो वाटरमार्क्स यसरी रिमुभ भइसकेको छ। र अब साथीहरू तपाईँले यहाँनिर अब हाम्रो चाहिँ यो स्लोगन हेयर भनेको छ। त्यसपछि आफ्नो च्यानलको तपाईँले लोगो यहाँनिर हाल्न सक्नुहुन्छ। र यो स्लोगन हेयरमा यसरी क्लिक गर्नु होला र यहाँ तल टेक्स्टमा यसरी क्लिक गर्नु होला र त्यसपछि यहाँनिर यो स्लोगन हेयरमा चाहिँ गरेर यहाँनिर तपाईँले आफ्नो च्यानलको नाम टाइप गर्नु होला। तपाईँको च्यानलको नाम चाहिँ के रहेको छ यसरी टाइप गर्नु होला। यसरी च्यानलको नाम यसरी टाइप गर्नु होला र तपाईँले यदि यहाँ यो टेक्स्टको चाहिँ तपाईँ फन्ट चेन्ज गर्न चाहनुहुन्छ फन्टमा जानु होला र यहाँनिर तपाईँले आफूलाई मन परेको फन्ट चाहिँ यसरी लगाउनु होला। यदि तपाईँलाई यहाँबाट कुन फन्ट मनपर्छ त्यो फन्ट चाहिँ तपाईँले यसरी लगाउनु होला। यसरी एउटा फन्ट यसरी लगाउनु होला र यसलाई यसरी ड्र्याग गरेर तपाईँले यसरी यसको साइज यसरी बढाउन सक्नुहुन्छ। तपाईँ कतिको साइजको बनाउन चाहनुहुन्छ र कतिको साइजमा राख्न चाहनुहुन्छ तपाईँले यसरी बढाएर राख्न सक्नुहुन्छ। र यदि तपाईँको टेक्स्टको कलर पनि चेन्ज गर्न चाहनुहुन्छ भने फेरि टेक्स्टमा जानु होला र यहाँ तल तपाईँले यहाँ कलरमा देख्न सक्नुहुन्छ र यहाँबाट तपाईँले आफूलाई मन परेको कलर पनि तपाईँले यसरी राख्न सक्नुहुन्छ। त्यसपछि यदि तपाईँ स्ट्रोक पनि दिन चाहनुहुन्छ भने स्ट्रोक पनि राख्नु होला। स्ट्रोकको विथ कति राख्नु, स्ट्रोक लगाउँदा चाहिँ त्यति राम्रो देखिएन यसमा चाहिँ। सो अब साथीहरू अब यति भइसकेपछि चाहिँ हाम्रो यहाँनिर टेक्स्ट चाहिँ आइसक्यो र अब हामीले टेक्स्ट आइसकेपछि अब हामीले यहाँनिर लोगो पनि राख्नुपर्छ। त्यसरी यहाँ लोगोमा क्लिक गर्नु होला र त्यसपछि यहाँ इमेजमा जानु होला। त्यसपछि यहाँ चेन्जमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर ग्यालेरीमा जानु होला, ग्यालेरीमा क्लिक गर्नु होला र तपाईँले बनाएर राख्नु भएको चाहिँ लोगो चाहिँ कहाँ राख्नु भएको छ त्यहाँ ग्यालेरीबाट तपाईँले ल्याउनु होला। र यहाँनिर भनेको छ येलो 1:2 ट्रेक पिक्चर एन्ड रेकर्ड भिडियोमा चाहिँ येलोमा यसरी क्लिक गर्नु होला र तपाईँले आफूले बनाएर राख्नु भएको ग्यालेरीमा राख्नु भएको पिएनजी लोगो चाहिँ तपाईँले यहाँनिर ल्याउन सक्नुहुनेछ। र आफूले बनाएर राख्नु भएको लोगो चाहिँ कहाँ राख्नु भएको छ यसरी ग्यालेरीमा गएर तपाईँले खोजेर ल्याएर चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। त्यसको साइज तपाईँ कतिको राख्न चाहनुहुन्छ त्यसरी साइज मिलाएर तपाईँले साइज ठिक्कको साइजमा चाहिँ यसरी राख्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँ टिकमा यसरी क्लिक गर्ने र साथीहरू यहाँनिर हाम्रो लोगो चाहिँ यहाँ आइसकेको छ र अब हामीले यसको साइज चाहिँ हामीले यहाँनिर बढाउन सक्छौँ। तपाईँ कतिको साइजमा तपाईँ राख्न चाहनुहुन्छ तपाईँ चाहिँ ठिक्क आफूलाई मन परेको साइजमा चाहिँ तपाईँले यसरी मिलाएर राख्नु होला। र त्यसपछि अब हामी यहाँ प्ले गरेर हेर्न सक्छौँ। यहाँ हाम्रो च्यानलको लोगो पनि बनेर चाहिँ यहाँनिर आइसकेको छ। अब यदि यसको साइज चाहिँ अझै माथि राख्न चाहनुहुन्छ भने यसलाई यसरी क्लिक गरेर चाहिँ मिलाउनु होला। र यहाँनिर तल तपाईँले म्युजिक देख्न सक्नुहुन्छ। यो म्युजिकलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी म्युजिकमा क्लिक गर्नु होला र यहाँ म्युजिकमा जानु होला र त्यसपछि यो चेन्जमा यसरी क्लिक गर्नु होला। माई म्युजिकमा जानु होला र तपाईँले एकदम यस्तो खालको म्युजिक चाहिँ युट्युबबाट चाहिँ नो कपिराइट म्युजिक भन्ने चाहिँ भेट्न सक्नुहुन्छ, जुन चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु। तपाईँले मेरो च्यानलको तपाईँले भिडियोमा गएर त्यहाँनिर हेर्न सक्नुहुन्छ कसरी डाउनलोड गर्ने भनेर पनि मैले भिडियो बनाएर हालिसकेको छु, त्यहाँबाट तपाईँले हाल्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर एउटा डाउनलोड गरेको म्युजिक रहेको छ र म्युजिकलाई यसरी म सेलेक्ट गर्छु र त्यसपछि एड म्युजिकमा चाहिँ म क्लिक गर्छु। यति भइसकेपछि हाम्रो इन्ट्रो चाहिँ यहाँनिर रेडी भएर आइसकेको छ र इन्ट्रो यसरी रेडी भएर आइसकेको छ। र अब हामीले चाहिँ यहाँनिर सेभमा यसरी क्लिक गर्ने र यदि तपाईँले चाहिँ यहाँनिर यो एप चाहिँ मैले अलरेडी भनेको थिएँ, यो एप चाहिँ पेड भर्जनको एप हो र यो एप्सलाई चाहिँ तपाईँले यसमा भएको फिचर्सहरू युज गर्न चाहिँ तपाईँले यसलाई चाहिँ पे गर्नुपर्ने हुन्छ। र यहाँनिर भनेको छ भिडियो एक्सपोर्ट गर्दा चाहिँ
फुल एचडी भिडियो 180p को क्वालिटीमा चाहिँ प्रो भनेको छ। यसलाई चाहिँ हामीले पेड गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ यहाँ एचडी भिडियो भनेको छ 480p को क्वालिटीमा रहेको छ। यसलाई चाहिँ यसरी यो एचडी भिडियोमा यसरी क्लिक गर्ने र हाम्रो भिडियो चाहिँ एक्सपोर्ट हुन्जेलसम्म हामीले वेट गर्ने र हाम्रो चाहिँ इन्ट्रो भिडियो चाहिँ रेडी भएर आइसकेको छ र सक्सेस भनिसकेको छ। र अब हामी यहाँनिर हामीले बनाएर एक्सपोर्ट गरेको इन्ट्रो भिडियो हामी यहाँनिर ग्यालेरीमा यसरी क्लिक गरेर चाहिँ हामी यहाँ तल हाम्रो एक्सपोर्ट भएको भिडियो हामी यहाँ हेर्न सक्छौँ। र हाम्रो इन्ट्रो भिडियो चाहिँ यहाँनिर रेडी भएर आइसकेको छ। र यो यसरी रेडी भएर आइसकेको इन्ट्रो भिडियोलाई चाहिँ तपाईँले आफ्नो युट्युब च्यानलको भिडियोको अगाडि तपाईँले राख्न सक्नुहुन्छ। साथीहरू तपाईँले पनि यसरी नै सिम्पल तरिकाबाट चाहिँ इन्ट्रो बनाएर चाहिँ आफ्नो च्यानलमा तपाईँले अपलोड गर्न सक्नुहुन्छ। आफ्नो भिडियोमा तपाईँले हाल्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीभाइहरूमा पनि तपाईँले सेयर गरिदिनु होला। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। र अझै यस्तै खालको भिडियोहरू चाहिँ यो च्यानल मार्फत चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ। र साथीहरू अब अर्को भिडियोमा यहाँहरूमा भेट्ने बाचा गर्दछु र अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।